नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। बझाङको सामुदायिक वनमा भीषण आग लागि, आगो निभाउने प्रयास जारी। दुर्गम भेग, पानीको अभाव र आगो तीव्र रूपमा फैलिएकाले नियन्त्रणमा कठिनाई। देशभर पश्चिमी वायुको असर, कोशी र गण्डकी प्रदेशमा हिमपातको सम्भावना। तराईमा हुस्सु र कुहिरो, स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव। ओली नेतृत्वको सरकारबाट बाहिरिने लोसपाको तयारी। शरद सिंह भण्डारीलाई मन्त्री पदबाट राजीनामा दिन तयार रहन निर्देशन। भूमि अध्यादेश स्वीकार गर्न नसकिने जिकिर। सस्तो र सुलभ मूल्यमा हवाई टिकट, होलिडे प्याकेजेस, भिजा प्रोसेसिङ, होटल बुकिङ तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला। हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेस, पशुपति रोड, कमल पोखरी, काठमाडौँ। मोबाइल नम्बर 98 012 37 779। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुस्। 2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खुर्सानी लानुस् न। होइन, मलाई पैसा नै फिर्ता दिनुस्। नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी? 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैंकको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे, स्मार्ट तरिका। प्रभु बैंकको मोबाइल ब्याङ्किङ। प्रभु बैंक, a reason for your success. वाउ, यो हो नि स्थिति। नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट दिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो। फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, आइबीटीभी, कभी आइबी एक साथो भेपछि अरू के चाहियो? सुरुमा सुगन्ध भइहाल्यो नि। तपाईँ पनि नेपाल टेलिकमको हाई स्पिड फाइबर इन्टरनेट 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198 मा फोन गर्नुहोस् र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। स्कुल लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ? यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो। हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। आइसिएस इन्टरनेसनल एजुकेसन एन्ड भिजा सर्भिसेस सधैँ तपाईँहरूकै साथमा छौँ। अब समाचार विस्तारमा। बझाङको जयपृथ्वी नगरपालिका 1 कैलाश स्थित महिला कचहरी खोट सामुदायिक वनमा भीषण आग लागि भएको छ। बुधबार रातिदेखि फैलिएको आगो अहिलेसम्म नियन्त्रणमा आउन नसकेको जिल्ला प्रहरी कार्यालय बझाङले जानकारी दिएको हो। आगो निभाउने प्रयास जारी छ। गाउँतिर भने आगो नफैलिएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। सामुदायिक वन उपभोक्ता समिति र प्रहरी आगो निभाउने प्रयासमा जुटिरहेका छन्, तर दुर्गम भेग, पानीको अभाव र आगो तीव्र रूपमा फैलिएकाले नियन्त्रणमा कठिनाई भएको हो। हालसम्म आगलागी कसरी र किन भएको भन्ने खुल्न सकेको छैन। स्थानीयहरूले मानवीय लापरवाही वा नियोजित रूपमा आगो लगाइएको हुन सक्ने आशंका व्यक्त गरेका छन्, तर घटनाको वास्तविक कारण पत्ता लगाउन अनुसन्धान आवश्यक रहेको सरकारवालाहरू बताउँछन्। आगो विशाल भएको हुँदा आगो नियन्त्रणमा चुनौती थपिएको छ। आगलागी नियन्त्रण गर्न कठिन भएकाले स्थानीयले डिभिजन वन कार्यालय बझाङ सशस्त्र प्रहरीसँग सहयोगको अपील गरेका छन्। उनीहरूले आगलागी नियन्त्रणका लागि थप स्रोत साधन उपलब्ध गराउन माग गरेका हुन्। स्थानीयले खबर गरेपछि जिल्लाबाट डिभिजन वन कार्यालय बझाङको टिम र सशस्त्र प्रहरीको टोली उक्त स्थानमा पुगेको हो।
हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेश, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना र बिहानी पख तराईका केही भूभागमा हुस्सु कुहिरो लाग्ने सम्भावना रहेको छ। यसको प्रभावले दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने हुँदा त्यसबाट हुन सक्ने असरबाट समेत बच्न आवश्यक उपाय तथा सतर्कता अपनाउन महाशाखाको अनुरोध छ। तत्कालीन 10 वर्षे सशस्त्र सङ्घर्षसँग जोडिएका माओवादी धारका पार्टीले बिहिबार 30औं जनयुद्ध दिवस मनाएका छन्। 2052 फागुन 1 गते माओवादीले देशभर विद्रोह सुरु गरेको दिनको सम्झनामा माओवादी धारले जनयुद्ध दिवस मनाएका हुन्। लाठी र बन्दुकका भरमा राज्य सत्ता कब्जा गर्ने रणनीति लिएको माओवादी शान्ति प्रक्रियामा आएपछि भने टुटफुटको अवस्थामा पुग्यो, जसका कारण पछिल्लो समय युद्ध लडेका नेताहरू नै जनयुद्धलाई हिंसाको संज्ञा दिइरहेका छन्। एक रिपोर्ट। 2052 फागुन 1 गते जनयुद्ध भन्दै तत्कालीन नेकपा माओवादीले सशक्त संघर्ष सुरु गर्यो। 10 वर्षसम्म लाठी र भर र बन्दुकबाट सुरु गरेको संघर्ष अन्ततः 2062 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएर माओवादी संसदीय राजनीतिमा आयो। माओवादीले सुरु गरेको सोही सशक्त संघर्ष अर्थात् उसको भाषामा जनयुद्ध गरेको 29 वर्ष पूरा गरेर 30औं वर्षमा लागेको छ। सशक्त संघर्षसँग जोडिएका माओवादी धारले बिहिबार देशभर विभिन्न कार्यक्रम गरी जनयुद्ध दिवस मनाएका छन्। लाठी र बन्दुकका भरमा राज्य सत्ता कब्जा गर्ने रणनीति लिएको माओवादी शान्ति प्रक्रियामा आएपछि भने टुटफुटको अवस्थामा पुग्यो, जसका कारण पछिल्लो समय युद्ध लडेका नेताहरू नै जनयुद्धलाई हिंसाको संज्ञा दिइरहेका छन्। माओवादी शान्ति प्रक्रियामा आएपछि उसले भने जस्तै संविधान जारी गर्दा जनयुद्ध शब्द राख्न सकेन। माओवादीको सो आन्दोलनलाई सशक्त संघर्ष भनेर सम्बोधन गरियो, तर अहिले जनयुद्ध शब्दलाई लिएर पक्ष विपक्षमा बहस चलिरहेको छ। माओवादी घटकहरूले महान जनयुद्ध भन्दा कोही हिंसा भनिरहेका छन्। बेला बेलामा माओवादी र अन्य दलका नेताहरूबीच बारम्बार जुहारी चल्ने गरेको छ। त्यसैले त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनिदिए जनयुद्धलाई मेटाउने प्रयास गर्नेहरू खरानी हुन्छन्। जनयुद्ध शब्दलाई विकृत पार्ने अनेक कुचेष्टाहरू पनि भएका छन्। त्यसो भएर हामीले यो जनयुद्धलाई नेपाली जनताको एउटा युगान्तकारी अभियानको रूपमा, एउटा महान बलिदानको कीर्तिमान कायम गर्ने युद्धको रूपमा हामीले स्थापित गर्न निरन्तर प्रयास। दिवस मनाउन भन्दै माओवादीले जितेका देशका विभिन्न पालिकाहरूले फागुन 1 मा सार्वजनिक बिदा दिए। सर्वोच्च अदालतको फैसला विपरीत बिदा दिएको भन्दै अन्य दलले भने विरोध गरिरहेका छन्। 2079 माघ 29 गते बसेको तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदले हरेक वर्षको फागुन 1 गते जनयुद्ध दिवस मनाउने भन्दै सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। तर मन्त्री परिषदको उक्त निर्णय सर्वोच्च आदेशले रोक लगाइदियो। 2080 पुस 13 गते जारी भएको आदेशले जनयुद्ध दिवसको अवसरमा देशभर सार्वजनिक बिदा दिने सरकारको निर्णयलाई बदर गरेको थियो। फागुन 1 मा सार्वजनिक बिदा दिने निर्णय संविधानको भावना विपरीत रहेको ठहर गरेको थियो। सर्वोच्चको आदेशले जनयुद्ध दिवस मनाउन नरोकिने भन्दै माओवादी घटकहरूले दिवस मनाउँदै आएका छन्। माओवादीबाट फुटेर फेरि माओवादीमा एकता गर्न प्रयासरत नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले जनयुद्ध नभएको भए 100 वर्षसम्म देश सामन्तवादको कब्जामा हुने जिकिर गरे। उनले माओवादी आन्दोलनकै कारण सामन्तवादको अन्त्य भएको दावी गरे। जनयुद्धका क्रममा राज्य र माओवादी पक्षबाट हजारौं मानिस मृत्युको मुखमा पुगे। केही त अझै घाइते र बेपत्ता नै छन्। राजनीतिक उद्देश्यकै लागि र आफ्नो सत्ता स्वार्थका लागि मात्रै बिदा दिने मनलाग्दी पद्धतिले जनयुद्धका शहीदहरूको बलिदान र उपलब्धिमूलक हुन सक्छ भन्ने आवाज आज पनि उठिरहेको छ। माओवादीले चलाएको युद्ध र सम्झौताले राजतन्त्रको अन्त्य, संविधान जारी, उत्पीडित समुदायको पहुँच आएको दावी गरिँदैछ। तर सँगै ज्यानको बाजी थापेर एउटै थालमा खाएका नेताहरू सत्ता र व्यक्तिगत स्वार्थमा लाग्दा टुटफुटले छिन्न भिन्न हुँदा माओवादी आन्दोलन कमजोर बनेको पक्कै हो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले आफ्नो पार्टीबाट सरकारमा रहेका श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई राजीनामा दिनका लागि तयार रहन निर्देशन दिनुभएको छ। भूमि सम्बन्धी अध्यादेश अस्वीकार गरेपछि अध्यक्ष ठाकुरले मन्त्री भण्डारीलाई राजीनामा दिनुपर्ने अवस्था आउन सक्ने बताउनु भएको हो। बिहिबार सर्लाहीमा आयोजित कार्यकर्ता भेटघाटमा अध्यक्ष ठाकुरले अध्यादेशका कारण सरकारमाथि नैतिक सङ्कट आएको बताउनुभयो। उहाँले सरकारमाथि मात्र नभई आफ्नो पार्टी पनि नैतिक सङ्कटमा आएको बताउनुभयो। सरकारमा रहेर विपक्षमा निर्णय गर्नु पार्टीका लागि नैतिक सङ्कट रहेको भन्दै उहाँले आफूले पार्टीका मन्त्रीलाई 1-2 दिनमा के गर्नु छ गर्नुस् भनिसकेको बताउनुभयो। अध्यादेश ल्याउँदा आफूहरूसँग कुनै छलफल नगरेको बताउँदै उहाँले अध्यादेश ल्याउनुभन्दा अगाडि गठबन्धनको बैठकमा विरोध गरेको बताउनुभयो।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। हजुर, विदेशमा पनि नेपाली सिम चलाउनु मिल्दैन भने किन नमिल्नु दाइ? नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सुचारू गर्ने नि। हो ला, भोलि बिहानको फ्लाइट चाहिँ फेरि सुचारू गर्न टेलिकमको कार्यालय गरिनु पर्ने होला। हेर्दै पर्दैन, सजिलो छ, अहिले नै गरे पनि हुन्छ। *1415*7# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि सजिलै सुचारू गर्न सकिन्छ। आहा, गजब रहेछ त। अनि नेपालमा चाहिँ उता पनि चलाउनु मिल्छ त? मजाले मिल्छ क्या दाइ। एसएमएस गर्न, डाटा चलाउन, फोन गर्न टाकटुक मिल्छ क्या। यति तान्नु हेर, बल्ल आनन्द भयो। अब जहाँसुकै जाउनु, न सिम कार्ड चेन्ज गर्ने झन्झट, न कन्ट्याक्ट नलाउने चिन्ता। आहा, बल्ल आनन्द भयो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लाउन हेरिदिनु पर्यो। खल्ती हेर, खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईकै हातमा। क्युआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्। तिमी उता हेर्दै गर। लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुहोस्। 2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खोर्सानी लानुहोस् न। होइन, मलाई पैसा नै फिर्ता दिनुहोस्। नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी? 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैंकको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे, स्मार्ट तरिका। प्रभु बैंकको मोबाइल ब्याङ्किङ। प्रभु बैंक, a reason for your success. नयाँ प्याराशुट नेचुरल स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्याराशुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस। ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि। घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ? म बैंक गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ। ब्यालेन्स सकिएछ। लौ न अब के गरौँ? म बैंक गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ? म बैंक गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ। बैंक पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म बैंक गरौँ। एनआइसी एसिया मो बैंक गरौँ। एनआइसी एसिया। बैंक पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि। छोरी, यो ब्यालेन्स कति भएको छ कसरी हेर्ने? डेटा त मैले लिइसकेको छु, कति भएको छ थाहा पनि कति खोइ। हजुरले नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन? छैन नि। खै मोबाइल दिनुहोस् त, अहिले डाउनलोड गरिदिन्छु। यो एपबाट रिचार्ज गर्न, ब्यालेन्स ट्रान्सफर गर्न, प्याकहरू खरिद गर्न, गिफ्ट प्याक पठाउन, कल डिटेल, डेटा, भोइस र एसएमएस स्टेटस, एन्टिफाइबरको पासवर्ड परिवर्तन अनि प्याकेज सम्बन्धी जानकारी लगायत थुप्रै सुविधाहरू लिन सकिन्छ नि। ओहो, कति सजिलो रहेछ नि त। ल भइहाल्यो नि। ल बुवा, हजुरलाई 1 GB डेटा बोनस पनि आयो। हो र? दिनका दिन पाउँछ? दिनका दिन होइन, पहिलो पटक डाउनलोड गर्दा मात्रै आउने हो कि। हेर्नुहोस् त, डाउनलोड पनि भयो, अब मजाले चलाउनु मिल्छ। ओहो, गजब रहेछ त। त्यही त, गजब छ नि। तपाईँले पनि नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोस्, अनि 1 GB डेटा बोनस पाउनुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसले विभिन्न भ्रातृ संगठनहरूको अधिवेशन तोकिएकै समयमा गर्ने भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पदाधिकारी र विभिन्न भ्रातृ संगठनहरू बीचको छलफलपछि सबै भ्रातृ संगठनहरूको अधिवेशन चैत्र महिनामै गर्ने निर्णय गरेको हो। कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले केही चुनौती भए पनि तोकिएकै समयमा अधिवेशन सम्पन्न गर्ने निर्णय भएको बताउनुभयो। उहाँले भ्रातृ संस्थाका निर्देशन समिति र प्रमुखहरूसँग अधिवेशन तयारीका बारेमा छलफल भएको बताउनु भएको छ। तोकिएकै समयमा अधिवेशन सम्पन्न गर्न पार्टीले गर्नुपर्ने सहयोगका बारेमा सुझाव पनि दिएको प्रवक्ता महतले बताउनुभयो। सिनियर साथीहरूलाई राखेर निर्देशक समिति पनि बनाएको छ र सम्बन्धित भातृ सङ्गठनका प्रमुखहरूलाई पनि बोलाएर यो अधिवेशन जुन चैत्रसम्म सबै भातृ सङ्गठनहरू सम्पन्न गर्ने भनेर पार्टीले निर्णय गरेको। प्रवक्ता डाक्टर महतले नेतृत्व तहबाट अधिवेशनको म्याद नथपिने निर्णय भएको पनि बताउनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेश सरकारको कामकाजको भाषा सम्बन्धी विधेयक सबै समुदायको सम्मान हुने गरी ल्याइने बताउनु भएको छ। बिहिबार मुख्यमन्त्री सिंहले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको आयोजना तथा नेपाल आदिवासी जनजाति महासंघ र थारू कल्याणकारी सभाको सहआयोजनामा जनकपुर धाममा आयोजित परामर्श गोष्ठीमा उहाँले अघिल्लो विधेयकमा त्रुटि देखिएकाले प्रदेश सरकारले फिर्ता लिएको बताउनुभयो। अब आउने नयाँ विधेयकमा थारू भाषा सहित अन्य छुटेका भाषाहरूलाई समावेश गर्दै पुनः प्रदेश सभामा पेश गरिने बताउनुभयो। मुख्यमन्त्री सिंहले आईटी क्षेत्रको विकासका लागि हिन्दी भाषा राख्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। देखिए हमरा सबके थारू भाषा भी कैबिनेट में लिख के देने चाहिए। देखिए आप मस्यौदा सीखे तो मस्यौदा जब बन के जाए छे तो पहले गिरी से सहमति आवे छे, अपने के अर्थ से सहमति आवे छे, तो फिर तैयार है छे, फिर गृह में जाए छे, फिर अर्थ में आवे छे, उस सहमति अला के बाद फिर जब वापस करे छे तो फिर पछाड़ी हेते। तो ओइ पर लिख के गेल गेले जे से कहल कि वो तो हाउस में जेते लिख के टिप्पणी में और यो भाषा तो समावेश भ जेते। मध्य प्रदेशका गृह संचार तथा कानून मन्त्री राजकुमार लेखीले थारू भाषा सहित अन्य स्थानीय भाषाहरूलाई सरकारी कामकाजको भाषाका रूपमा समेट्नुपर्ने विषयमा निरन्तर आवाज उठाउँदै आएको बताउनुभयो। ऊर्जा क्षेत्रमा निजी क्षेत्रलाई प्रोत्साहन र लगानी सुरक्षित हुने गरी विद्युत विधेयक ल्याउनु पर्नेमा सरकारवालाहरूको जोड छ। नेपाल पूर्वाधार पत्रकार महासमाजले ललितपुरमा आयोजना गरेको प्रस्तावित विद्युत विधेयक 2080 र लगानीको संरक्षण विषयक अन्तर्क्रिया कार्यक्रममा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाली पानका अध्यक्ष गणेश कार्कीले हाल संसदमा छलफलमा रहेको विद्युत विधेयक संस्थाको तस्तै पारित गरिए ऊर्जा क्षेत्रको लगानीलाई पुरै प्रभावित गर्ने बताउनुभयो। उहाँले सरकारले 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यलाई निजी क्षेत्रले पूरा गर्न सक्ने भए पनि विद्युत विधेयक संशोधन नगरे लगानी नआउने बताउनुभयो। हामीलाई अब पैसा चाहिएको छ थुप्रो यो इन्भेस्टमेन्टको क्षेत्रमा र ऊर्जा भनेको यस्तो क्षेत्र हो कि अहिले हामीले 3500 मेगावाट उत्पादन बनाउँदै गर्दा 2800 मेगावाट हामीले निजी क्षेत्रले बनाउँदै गर्दा झन् 1300 किलोमिटर भन्दा बढी त हामीले बाटो बनाइसकेका छौँ। कार्यक्रममा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले विधेयकले निजी क्षेत्रलाई सम्बोधन नगरेको भन्ने गुनासो आएको खण्डमा पुनः लेखन गर्न सकिने बताउनुभयो। उहाँले संसदीय समितिसँग पुनः लेखन गर्न सक्ने अधिकार भएका कारण सरकारवाला निकायलाई चित्त नबुझेको खण्डमा पुनः लेखन गर्न सकिने बताउनुभयो। जनहित होस्, स्वदेशी उत्पादन उद्योगीहरूलाई र 60 लाख जनताहरू जो यसको शेयर धनी छन् उनीहरूको हितको लागि पहिलो प्राथमिकताको बाटोबाट त्यो नियम, त्यो कानुन, त्यो मार्गदर्शन हामीले बनाउनु पर्छ। त्यस्तै पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले विद्युत विधेयक 60 लाख नेपाली लगानीकर्ताको हित हुने गरी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले विधेयकका सम्बन्धमा आफूहरूको नियत खराब नरहेको उल्लेख गर्दै निजी क्षेत्र हच्किनु नपर्ने बताउनुभयो।
संसदीय समितिहरूलाई के राइट छ भने कम्प्लिटली यो हामीलाई मन परेन, चित्त बुझेन, यो अहिलेको हितमा छैन, रिराइट गर्छु भन्दा नि त्यो राइट समितिले राख्छ। कार्यक्रममा उपस्थित अन्य सांसदहरूले समेत विचाराधीन विधेयकका विषयमा अहिले कडा वाद विवादको तहमा नउत्रिन आग्रह गर्नुभयो। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। बझाङको सामुदायिक वनमा भीषण आग लागि, आगो निभाउने प्रयास जारी। दुर्गम भेग, पानीको अभाव र आगो तीव्र रूपमा फैलिएकाले नियन्त्रणमा कठिनाई। देशभर पश्चिमी वायुको प्रभाव, कोशी र गण्डकी प्रदेशमा हिमपातको सम्भावना। तराईमा हुस्सु र कुहिरो, स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव। ओली नेतृत्वको सरकारबाट बाहिरिने लोकसभाको तयारी। शरद सिंह भण्डारीलाई मन्त्री पदबाट राजीनामा दिन तयार रहन निर्देशन। भूमि अध्यादेश स्वीकार गर्न नसकिने जिकिर। हवस् त बागमती समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।